कि देशभरिका आदरणीय साथीहरु नेपाली कांग्रेस पार्टीलाई पुरातनबाट आधुनिक बनाउने जादै गर्दाखेरि कांग्रेसले क्रियाशील सदस्यको व्यवस्थापनको विधिलाई एक भातृ संस्थाहरुलाई व्यवस्थापन गर्नुपर्ने दुई र उम्मेदवार चयनको प्रक्रियाको सन्दर्भमा एउटा नवीन शैलीलाई निरूपण गर्नुपर्ने नवीन शैलीलाई अख्तियार गर्नुपर्ने अवस्था छ त्यो पुरानो दललाई नवीन बनाउने तर्फ जादै गर्दाखेरि हामी केही अप्ठ्यारोहरु पनि बेहोर गरिरहेका छौं त्यसकारण देशभरि जो उम्मेदवार बन्नु भएको छ तपाईले चाहे बमोजिमको बन्नु भएको छ त्यो पनि नेपाली कांग्रेसको उम्मेदवार तपाईलाई नलागिरहेको कयौं कतिबेर साथीभाइलाई फलानु नबनोस् भन्ने लागिरहेको अवस्थाको कुनै तहमा छ त्यो पनि नेपाली कांग्रेसको उम्मेदवार मापदण्ड परा पुर्याएर उम्मेदवार चयन भएको छ त्यो पनि नेपाली कांग्रेसको उम्मेदवार कतिबेर ठाउँमा प्रक्रिया मिलेन भन्ने भइरहेको छ भने पनि उहाँ पनि नेपाली कांग्रेसको उम्मेदवार त्यसैले म अपील र आग्रह गर्न चाहन्छु देशभरिका साथीहरूलाई उम्मेदवारी दर्ता भइसकेर टुङ्गोमा पुगिसकेको यो बेलामा अब मुख हेर्ने हैन रुख हेर्ने हो र नेपाली कांग्रेस पार्टीलाई विजय गराउनका लागि एक ढिका भएर लाग्ने हो भन्ने म अपील र आग्रह गर्न चाहन्छु युवकलाई विदेशमा बेचेर होइन युवकहरूको देशलाई नेपाल देशमा भएको बिजुलीलाई भारतमा बेचेर हामी मान्छे बेचेर धनी बनाउने भन्ने यो देशको सपनालाई बदलेर हामी बिजुली बेचेर यो देशलाई धनी बनाउन चाहन्छौँ भन्ने सपनातर्फ नेपाली कांग्रेसले यो देशलाई लाँदैछ त्यो लानु भनेको के हो त्यो लानु भनेको प्याट गर्दाखेरि ग्यास आउँछ भनेर भन्ने कमरेड केपी ओलीलाई सोध्यो भने ग्यासको भण्डार कहाँ कहाँ छ उहाँ भन्न सक्नुहुन्न तर हामी भन्छौँ एमसिसी परियोजना सफल भएर अगाडि बढ्दै गर्दाको 10 वर्षमा हरेक नेपालीको चुलामा बिजुलीले खाना पाक्न सक्ने अवस्था बनाउँछौँ यदि कमरेड केपी ओलीले हामीलाई सोध्नुभयो कि ग्यासको भण्डार कहाँ छ तपाईँले भन्न सक्नुहुन्न तर कमरेड तपाईँले हामीलाई सोध्नुहुन्छ यदि बिजुली चुलामा खाना पकाउनलाई पुग्छ भन्छ भने बिजुली कहाँ छ भन्यो भने नेपालका नदी नालामा गएर हेर्नुहोस् हामीसँग प्रशस्त बिजुली बनाउन सक्ने खोलाहरू छन् जुन खोलाहरूबाट बिजुली उत्पादन गर्न सक्ने क्षमता यो राष्ट्रले अबको दशकमा राख्नुपर्छ जुन दशकमा बिजुली उत्पादन गर्ने क्षमता राखेपछि काठमाडौँको सडकमा डिजेल र पेट्रोलबाट कुदिरहेका गाडीहरू होइन डिजेल र पेट्रोलबाट कुदिरहेका गाडीहरूलाई प्रतिस्थापन गरेर बिजुलीबाट कुद्ने गाडी बनाउन सकिन्छ त्यो बेलामा नेपाल देशले बिजुली बेचेको पैसाले देशको ढुकुटीमा थुपारी राखेपछि केरुङबाट काठमाडौँको पक्षमा त म छैन तर मैले भन्नु पर्यो भने मेचीको काँकरभिट्टादेखि महाकालीको दार्चुलासम्म पुग्दै गर्दा कञ्चनपुरसम्म पुग्दै गर्दाखेरि तराईको जमिनबाट हामीले बिजुली कि बेचेर आएको पैसाले बिजुलीबाटै चल्ने रेल नेपाल देशले बनाउन सक्छ हामी सपना भन्दै गर्दाखेरि त्यो सपनाको कुरा गर्न चाहन्छौँ जुन सपना जिम्मेवार हुन्छ